सरोज, बिहान 3 बजेदेखि नै पशुपतिनाथको चारवटै ढोका खोलेर यति बेला दर्शनार्थीहरूलाई दर्शन गराउने र पूजा अर्चना गराउने काम पाशुपत क्षेत्रमा भइरहेको छ। तपाईँ अहिले पाशुपत क्षेत्रको कुन क्षेत्रतर्फ हुनुहुन्छ र अहिलेसम्म कति दर्शनार्थीहरूले दर्शन गरिसके र दर्शनार्थीहरूको उपस्थिति अहिलेको समयमा के कस्तो रूपमा रहेको छ, हामीलाई त्यहाँको बारेमा जानकारी गराउनुहोस्। यति बेला म पशुपतिको मूल गेट भन्दा केही माथि रहेको भूभागमा रहेको छु, जुन ठाउँमा भजन कीर्तनका लागि स्थान छुट्याइएको थियो। केही बेर अगाडि 8 बजेसम्म यस क्षेत्रमा भजन कीर्तन भइरहेको थियो भने 8 बजे पछाडि आजका लागि भजन कीर्तन सकिसकेको अवस्था छ। आज बिहान 3 बजेदेखि शिवरात्रि पर्वलाई लक्षित गरेर पशुपति क्षेत्रका 4 ढोकाहरू खुल्ला गरिएको थियो र भोलि बिहान 6 बजेसम्म पशुपति क्षेत्रका 4 ढोकाहरू खुल्ला रहने भनेर हामीलाई पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। आज बिहान 3 बजेदेखि श्रद्धालु भक्तजनहरूको चाप निकै अगाडि बढिरहेको छ। अहिले 6 बजे पछाडि मुख्य रूपमा विशेष चाप परिरहेको अवस्था छ। अहिलेसम्म करिब 1.5 लाखको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूले दर्शन गरिसकेको भनेर हामीले जानकारी पाएका छौँ। आज दिनभर करिब 20 लाख भन्दा बढी श्रद्धालु भक्तजनहरूले दर्शन गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अबको केही समयपछि राष्ट्र प्रमुख अर्थात् विद्यादेवी भण्डारी पनि पशुपति क्षेत्रको दर्शनका लागि आउँदै हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नेछन्, फुलमाला लगाएर स्वागत गर्ने भनिएको छ। पशुपति क्षेत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीले दर्शन गर्दै गर्दाखेरि सुरक्षा प्रोटोकललाई ध्यान दिएर कति बेला सवारी हुँदैछ, तपाईँलाई जानकारी के छ, राष्ट्रपतिको सवारी कति बेला हुँदैछ र त्यहाँको सुरक्षा प्रबन्ध कस्तो मिलाइएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। राष्ट्रपतिले केही समयमा पशुपति क्षेत्रमा दर्शन गर्ने भनिएको छ। विगतका वर्षहरूमा पनि राष्ट्र प्रमुखले आएर दर्शन गर्ने कार्यक्रम रहेको थियो। यद्यपि सुरक्षा अब योभन्दा अगाडिका केही समयहरूमा पनि पूर्व राजा ज्ञानेन्द्रबाट पनि पाशुपत क्षेत्रको अवलोकन गर्ने दर्शन गर्ने योभन्दा अगाडि पनि केही परम्परा थियो, त्यस्तो पूर्व राजा आउने कुनै सङ्केत गुन्जायस तपाईँले देख्नु भएको छ आजको दिनमा? अहिलेसम्म पूर्व राजा पशुपति क्षेत्रमा आउने खालको कुनै खालको जानकारी छैन। पशुपति क्षेत्र विकास कोषले दिएको जानकारी अनुसार अहिलेसम्म राष्ट्रपति विद्यादेवी भण्डारी उच्च पदस्थ व्यक्तिको रूपमा आउँदै हुनुहुन्छ। अन्य उच्च पदस्थ व्यक्तिहरू आएको अवस्थामा सर्वसाधारणले जसरी दर्शन गर्ने व्यवस्था मिलाइने भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको अवस्था छ। विद्यादेवी भण्डारीको पशुपति क्षेत्रमा दर्शन गर्नका लागि निकै चुस्त दुस्त रूपमा सुरक्षा व्यवस्था स्थापन मिलाइएको छ। हामीले पाएको जानकारी अनुसार सुरक्षा निकायका 3 निकायहरूका गरेर करिब 7,000 सुरक्षाकर्मी तैनात गरिएको अवस्था छ भने 4,000 स्वयंसेवकहरू पनि खटाइएको अवस्था छ। सुशन, अर्को कुरा जस्तो अब खास गरी शिवरात्रि पशुपति क्षेत्रमा यति बेला धेरै देशबाट पनि नेपाल सहित अब विभिन्न बाहिरबाट पनि दर्शनार्थीहरू आउने गर्दछन्। भारत, इन्डोनेसिया, यसै गरी म्यानमार लगायतका विदेशी पर्यटकहरूको उपस्थिति पनि त्यहाँ कस्तो छ, त्यहाँ दर्शन गर्नको लागि, हेर्नको लागि बाहिर देशबाट भारतीय खास गरी दर्शनार्थीहरूको उपस्थिति कस्तो पाउनु भएको छ? विशेष गरी शिवरात्रिका दिन हाम्रो छिमेकी मुलुक भारतबाट निकै ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आउने गरेका छन् र साधु सन्त महन्तहरू पनि भारतीय भारतबाट आइरहेको अवस्था छ। आज शिवरात्रिको दिन पारेर पशुपति क्षेत्रमा दर्शन गर्न आउनुभएका भारतीय पर्यटक यति बेला मसँग हुनुहुन्छ, आउनुहोस् उहाँसँग पनि छोटो कुराकानी गरौँ। आपको स्वागत है जी, मैं आपको सोधूंगा, आप सिर्फ बोलिए कहाँ से आए आप? हम गोरखपुर, बाबा गोरखनाथ के क्षेत्र से आए हुए हैं, गोरखपुर से ही आए हुए हैं और यहाँ प्रतिवर्ष आते हैं भगवान
पशुपतिनाथ की असीम कृपा दृष्टि है, जिसके अंतर्गत यहाँ जन कल्याण हेतु शक्ति अनुष्ठान पूजन समिति के अंतर्गत रुद्रपुर देवरिया से संचालित जो यहाँ के यजमानों का पूजन अनुष्ठान होता है, प्रतिवर्ष यहाँ आते हैं और भगवान पशुपतिनाथ के प्रांगण में आकर के पूजन अनुष्ठान का कार्यक्रम होता है और सदैव सबका कल्याण होता है। इसी कामना के अंतर्गत हम भगवान शंकर जी की, सबसे खुशी की बात यह है कि यहाँ मन की शांति मिलती है, हृदय की शांति मिलती है। आप कितने बार शिवरात्रि के अवसर पार के ये पशुपति क्षेत्र में आया है? हम यहाँ करीब 8 से 10 वर्ष हो गया हमको प्रतिवर्ष आते हुए। प्रतिवर्ष यहाँ का जो पशुपति क्षेत्र विकास कोष है उसने ये जो व्यवस्थापन किया है वो आपको कैसा लगा? यहाँ का व्यवस्था बहुत अच्छा है, बहुत ही अति सुंदर है, जितनी इसकी प्रशंसा की जाए उतना कम है। किसी को किसी भी तरह की किसी भी कोई असुविधा नहीं है। हर सवेरे से सुबह से शाम तक पूरी रात जागरण होता है, भजन होता है, कीर्तन होता है और लोग आनंद में झूम उठते हैं। आपने ये शिवरात्रि के बारे में, इसके महिमा के बारे में क्या सुना है, आपको क्या पता है? यहाँ के महिमा का विषय में ये है कि यहाँ एक छोटे से स्वरूप में कि यहाँ दर्शन करने से मनुष्य 84 लाख योनियों से मुक्त हो जाता है और पशु योनि से उसको जो है मुक्त होकर के इसकी मोक्ष की प्राप्ति होती है। शुक्रिया आपको बहुत बहुत जी, धन्यवाद। हामीले भर्खरै भारतबाट आज शिवरात्रिको अवसरमा दर्शन गर्नका लागि आउनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गरेका थियौँ। उहाँले यस पशुपति क्षेत्र विकास कोषले जुन खालको व्यवस्थापन गरेको छ त्यसमा निकै सकारात्मक बन्नुभएको थियो, यहाँको व्यवस्थापन निकै सूक्ष्म रूपमा गरिएको भनेर उहाँले जानकारी दिनुभएको थियो। अब यो महाशिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रमा पवित्र मन र आत्मा लिएर कोही दर्शनार्थीहरू दर्शन पूजा गर्न पनि आउँछन् र कतिपय चाहिँ के छ भन्दाखेरि, जस्तो अब राम मन्दिर वनकाली क्षेत्रहरूमा चाहिँ यो लागु पदार्थ गाजा लगायत अरू धतुरो यस्तो सेवन गर्नको लागि पनि आउने गर्दछन्। अब यसलाई चाहिँ प्रहरीले त्यहाँ कस्तो तरिकाबाट खबरदारी गरेको छ, के छ खुलिया मानिसहरू गाजा सेवन गरिरहेको अवस्था त्यहाँ देख्न सकिन्छ? पक्कै पनि शिवरात्रि भन्दा बित्तिकै एकातर्फ शिवको महिमा र उनको स्तुति गान गरिन्छ भने अर्कोतर्फ गाजा भाङ धतुरो र नशालु पदार्थहरूको सेवन गर्ने गरिन्छ, जुन शिवरात्रिको दिन निकै विषाक्त र कुलतको रूपमा रहे पाउँछौँ। विगतका वर्षहरूमा पनि खुल्लमखुल्ला रूपमा यस पशुपति क्षेत्रमा गाजाहरू भाङहरूको बिक्री वितरण भएको भन्ने खालका गुनासाहरू आइरहेका थिए। यद्यपि यो पटक ती विगतका कमी कमजोरीलाई सच्याउनका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न स्थानमा सिसी क्यामेराको व्यवस्थापन गरेको जानकारी दिएको छ भने सादा पोसाकमा प्रहरी पनि खटाएको जानकारी हामीले पाएका छौँ। सरोज, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल।